अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। हरि ओम श्री शैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे बाधूलवंशकलशाम्भुरिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमा सखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। अनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमः भूय एवास्तु भूयः। रङ्गीनेत्रशरेण ताडिततनु शेते स्वयं सुन्दरो बद्धश्चम्पकमालया कुचतटे मग्नोऽञ्जनाद्रीश्वरः भोगापाटवलज्जया वटमः धामा फणीन्द्रे पतद् रङ्गे शस्तव विस्मितेन मनसा गोदे परं तिष्ठति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभाव सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, आज भगवती गोदाम्बाजीले अनुग्रह गरिबक्सेको यो धनुर्मास तिरुपावई दिव्य प्रबन्धका माध्यमबाट हामी 29 गतेको दिनमा आइपुगेका छौँ। आज नै समाप्ति। आज मासान्त पनि भएको हुनाले 29 र 30औं गाथा आज नै भगवानलाई सुनाउने, 29 र 30 गाथाले भगवानको आरती गर्ने आज समय कतिको हुन्छ हजुरहरूको श्री चरणमा दासले केही निवेदन गर्छु। चित्तं श्रीघाले बन्धुन्नैत्य वित्तूनुपत्तामरेडिये पोत्तुं परुलकेल्लाय पेत्तं यत्तूणं कुलत्तिलपिरन्दु नीकुत्ते वलेङ्गलै कोल्लामर्पोघादु इत्तै परे गोल्लानुनृहाणु गोविन्दा इत्तै कुमेजेत् पिरिविक्कुं उन्दन्नोडु तोमे आओ मुनक्के नामाल्शेवं मत्तैनंका मंगल मत्तेलो रेम्बावाय वंगक्कडलकणंद माधवनै केशवनै तिंगज तिरुमहत्तुष्यै जय्यार सेंदिरैंजि अंगप्परै गुंडवात्तै अणिपुदुवै पयंगमलतणदियर भट्टर विरान गोदैश्वन्न संगत्तमिलमालय मुप्पोदुम तप्पामे इंगिपनेश्वरेप्पार इरंडुमाल रेत्तोल शेंगण तिरुमहत्तु शेल्लत तिरुमालाल एंगुन तिरुवरुलपेत्तु इनबुरुवरेम्बावाय। जय श्रीमन्नारायण। यसको नेपालीमा पूज्य श्री स्वामीजी महाराजले अनुग्रह गरिबक्सेका छ। हे गोविन्द बिहानकै समयमा आए हामी यहाँ सेवा श्री प्रभु को गरेर प्रभु कै सुन्झै चरण पद्ममा हामीले गरियो सुवारती यहाँ फलते सको सुन्नुहोस् धेनु नित्य चराई
जीवन गरी बस्ने कुलैमा हरि। जन्मी बक्सनु भो र गोपी जनको, जन्मी बक्सनु भो र गोपी जनको, सेवा पनि केही गरी लिनै पर्दछ प्रेमले। हुकुम दि एक दिन मात्रै नभई, एक दिन मात्र होइन सधैँ दिन भएर कहिलेसम्म त आत्मा आफू डुबै रहे जति सबै कालका सबै जन्ममै। यो आत्मा जहिलेसम्म छ यावत आत्मा भावी, आत्मा नित्य छ, परमात्मा हजुर पनि नित्य भइबक्सिन्छ। त्यस हुनाले जहिलेसम्म हामी रहन्छौँ, जहिलेसम्म हजुर रहिबक्सिन्छ, तहिलेसम्म हजुरको नित्य सेवा कहिले एक क्षण पनि नछोडिकन। आत्मा आफू डुबै रहे जति सबै कालका सबै जन्ममै, एक क्षण मात्र पनि नछोडी हरिलाई साथमै हजुरका रही। अलग्गै रहेर सेवा पनि होइन, सधैँ एकसाथ निरन्तर रहन पाइयोस्। व्यक्ति जाति र द्रव्य गुण सरी सधैँ एउटै स्वरूपी भई। सारा देश र काल आदि सबमा दासी हजुर कै भई। सेवा सर्व प्रकारको हजुरको गर्ने सदा साथमा। बस्नै पाऊँ सधैँ, बस्नै पाऊँ सधैँ भनेर प्रभुजी हात राख्नुहोस् माथमा। हाम्रा अन्य मनोरथादि सब नाश गर्नुहोस् नाथ यही। यदि हाम्रो अभिसन्धि बाहिर लोकाचार पार्ने यस्तो भित्रहरू कुनै अभिसन्धि रहेछ भने त्यो सबै हजुरले नाश गरेर केवल हजुरकै सेवामा टहल गर्दै रात दिन माने निरन्तर अनवरत हजुरको सेवामा रहौँ। हजुरको अनुकूल सेवा, हजुरलाई आनन्द हुने खालको सेवामा हामी हजुरका सतत अनुकूल भएर रहन पाऊँ। हाम्रा अन्य मनोरथादि सब नाश गर्नुहोस् नाथ यही। यस्ता नाथ हजुर देखि यिनी फल लिएर जान्नौ कहीँ। ल एकछिन सेवा गरेर जाऊ, त्यस्तो होइन, हजुरकै साथमा। अब त्यो अर्को बङ्गा कडल गणेन्द्रको यहाँ अर्थ। तरङ्गले छल छली दूध हल्लने, समुद्र मथने सुरमाथि बल दिने। लक्ष्मी सखाका शरणै परी तिनी, सबै महा उत्तम फल लिने यिनी। यिनी गोपाङ्गनाहरू, सखीहरू कृष्णजीका रहे चिनी, ठुलो पुरुषार्थ लि गए उनी। ती गोपाङ्गनाहरू जसरी पुरुषार्थ लिएर गए त्यस्तै उही अनुसार गरेर पञ्चम उपाय निष्ठा भई विष्णु चित्तकी। पुत्री पनि जानु भयो उसै गरी, इतिस गाथा जुन प्रेमले यहाँ पढिरहन्छन् ती पनि गई वहाँ। पिता र माता दुईकै कृपा भई, यहाँ र वहाँ सब शोकमा डुबी। यहाँ र वहाँ सब शोकमा डुबी, बसिरहन्छन् हरिलोकमा पुगी। बसिरहन्छन् हरिलोकमा पुगी। पूज्य जीआर स्वामी महाराजले अनुग्रह गरिबक्सेको नेपाली संस्कृतमा पनि हे गोविन्द भन्ने यो संस्कृतमा पनि बनाइबक्सेको छ स्वामीजीले। हिजो हामीहरूले श्रवण गऱ्यौँ भगवती गोदाम्बाजीद्वारा अनुग्रह गरिएको भगवान श्रीमन नारायणले नै हामीहरूलाई सबै सामग्री दिइबक्सिन्छ इत्यादि भन्दै भगवान र हाम्रो नित्य सम्बन्ध छ। त्यो हे भगवान हजुरका साथमा जो हाम्रो सम्बन्ध छ त्यो सर्वशक्तिमान हजुरले नै छिँदाल्न सकिँदैन भने हामीले पनि छिँदाल्न सक्दैनौँ। दुईटै हजुर हामी दुईटै मिलेर रस्साकस्सी गरे झैँ रस्सा तानेर
दुईतिरका दुई पङ्क्तिले दुई पक्षबाट रस्सी तानिन्छ, त्यस्तै तानेर पनि छिनाल्न सकिँदैन। यस्तो नित्य आत्मा, अनि यो आत्माको नित्य हजुरका साथमा सम्बन्ध छ। त्यही सम्बन्ध अनुसारको हजुरले नित्य कैङ्कर्य हामीलाई प्रदान गरिबक्स्योस्। अब 29 गाथामा आत्मसंयोग प्रदर्शन गरे बक्सिन्छ गोदाम्बाजीले। पूर्व गाथायाम उपाय स्वरूपम उक्त्वा श्वासम उद्देश्यम कैङ्कर्यमिति प्रबन्ध तात्पर्यम उक्त्वा समापयन्ति। पहिलो गाथामा भनेको पूर्व गाथा भनेको यहाँभन्दा पहिलेको 28औं गाथामा, हिजोको गाथामा भगवती गोदाम्बाजीले उपाय स्वरूप बताइबक्स्यो। उपाय भगवान, उपाय पनि भगवान। अनि हाम्रो मुख्य उद्देश्य के हो त? यो व्रत गरेर व्रतको अलग कुनै फल हो कि भन्दा हाम्रो मुख्य उद्देश्य हजुरको कैङ्कर्य हो। श्वासम उद्देश्यम कैङ्कर्यमिति, यो प्रबन्धको तात्पर्य भगवानको कैङ्कर्य नै हाम्रो उद्देश्य हो भनेर ग्रन्थ समापन गरिबक्सिन्छ, बिटमारी बक्सिन्छ। यो गाथामा अस्याम गाथायाम प्राप्य रुचिम प्राप्यमिदम इति एतत् तत्यनैव दातव्यं वा। यो गाथामा प्राप्य रुचि, प्राप्य भगवान प्रति आफ्नो अभिरुचि, आफ्नो अभिनिवेश, आफ्नो त्वरा, त्यो बताइबक्सिन्छ। र प्राप्य के हो त? प्राप्य हजुर नै हो, हजुरकै कैङ्कर्य हो। त्यो हजुरको कैङ्कर्य हजुरले नै दिन पर्दछ। तत्यनैव दातव्यम् इति एतत् श्वासाम त्वराम च निवेदयन्ति। यो कुरा र आफ्नो त्वरा अथवा अधीरता भगवानको नित्य संश्लेष, नित्य कैङ्कर्य नपाएसम्म आफू बाँच्न नसकिने यस्तो त्वरा पनि भगवानलाई निवेदन गरिबक्सिन्छ। सहस्र गीतिमा जो सुमहा पद प्रकार छ, त्यसमा भगवान श्री षट्कोपसूरीले प्राप्य निष्कर्ष गरेर त्यसपछि ती प्राप्य भगवानमा चरम दशा, अन्तिम अवस्था भएको जो भगवानको जो महान व्यामोह, सबैलाई मक्ख पार्ने, सबैलाई अत्यन्त आकर्षण गर्ने, जो महाव्यामोहवतो दास्य अनुभूय समापित, त्यस्ता भगवानको दास्य नै हाम्रो स्वरूप हो। त्यस्ता भगवानको नित्य दास्य अनुसन्धान गरेर नित्य कैङ्कर्य, दास्य भएपछि त अकिञ्चित गरस्य शेषत्वम न जीवति भनेको हुनाले निरन्तर भगवानको अनुकूल भएर कैङ्कर्य गर्नु नै हाम्रो मुख्य उद्देश्य हो भनेर षट्कोपसूरीले सुमहापद प्रकारमा बताए झैँ त्यहाँ त्यो अनुभव गरेर महतो व्यामोहवतो दास्य, यसमा अनुभव गरेर समापन गरिबक्स्यो षट्कोपसूरीले। उहाँ भने गोदाम्बाजीले यस प्रबन्धमा, आजको गाथामा प्रथमतः चरमदशाभूतम महतो व्यामोहवतो दास्यार्थम अनुभूय, अन्तिम दशा भगवानलाई, भगवानको कैङ्कर्य नपाएसम्म बाँच्न नसक्ने त्यस्तो अभिनिवेश, अत्यधिक अभिनिवेश अवस्थालाई, जो महतो व्यामोहवतो, अत्यन्त सबैलाई व्यामुग्ध पारिबक्सिने भएका भगवानको दास्यार्थम अनुभूय, दास्य जो मुख्य प्रयोजन हो त्यसलाई अनुभव गरेर त्यसलाई स्थिर गर्नको लागि अनि त्यसलाई रक्षा गर्ने पनि भगवानले हो भनेर सुमहापद प्रकारार्थेन समापयन्ति। सुमहापद प्रकारको त्यही अर्थलाई अनुसन्धान गरेर गोपाङ्गनाहरूले यसलाई समापन गरिबक्सिन्छ। त्यसैलाई अझ अति परिमार्जित, अत्यन्त झरिझुट्ट सिंगार पटार गरेर गोदाम्बाजीले समापन गरिबक्सिन्छ। आत्मसंयोग प्रदर्शन आजको गाथाको अभिप्राय। अतीव प्रथम प्रभाते आगत्य त्वां सेवित्वा तव स्पृहणीयतामरस चरणयोरेव आशासन फलं शृणु। गोसुम समूहं चारयित्वा भुञ्जानकुले अवतीर्य त्वम् अन्तरङ्गवृत्तिमस्माकम् अस्वीकृत्यमागमः। अद्य परिकरमादातुं नभो गोविन्द सर्वत्र सप्त सप्त जन्मस्वपि तव बन्धवो भवेम।
तवैव वयं दास्यं कुर्मः अन्यदस्माकं निवर्तय अन्यदस्मत् कामं निवर्तय भो जानितास्मत् छन्दः। अत्यंत अतीव प्रथम प्रभाते भनेको साह्रै बिहानै हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ सेवा श्री प्रभुको गरेर प्रभुकै सुनझै चरण पद्ममा। त्यही भने लक्षिन्छ चित्तम श्रीगाले भनेको अत्यन्त प्रातः कालमा गाउँले भाषामा अतीव प्रथम प्रभाते भने लक्षिन्छ। यसमा आएर हजुरको सेवा गरेर तब स्पृहणीय हजुरका जो अत्यंत भोग्य अत्यंत हुरुक्क पार्ने जो ताम्रस चरण छन्, महावर लगाएको सुन्दर चरण कमल, महावर लगाए जस्तो लाल लाल भगवानको चरण कमल छन्, जो चरण कमल छन् अत्यन्त सुकोमल चरण कमल, अत्यन्त कोमल हो, जुन पाउलाई छुवाउँछौ स्तन विषय बहुतै डराई। त्यस्ता हजुरको दिव्य चरण कमलको जो हामीहरूले मङ्गलाशासन गऱ्यौँ, आरती गऱ्यौँ, त्यसको फल सुनिबक्सोस्। त्यो फल सुन्न परेन हजुरले? के चाहियो फल भन त? ल फल लियो र जाओ, होइन सुनिबक्सोस्। पहिले गो समूहम चारयित्वा भुञ्जान कुल्यावतीर्य, गाई चराउँदै अनि उनैको पछि पछि हिँडेर खानी भएको आचार विचार कर्म ज्ञान भक्तिकै पनि उपायान्तरले शून्य भएका यस्ता हाम्रो कुलमा हजुरले अवतार लिएर त्वम अन्तरङ्ग वृत्तिम अस्माकम अस्वीकृत्यमागम, हाम्रो अन्तरङ्ग जो वृत्ति हो, अन्तरङ्ग हाम्रो जो सेवा, हजुरको सेवा गर्ने हाम्रो जो अन्तरङ्ग, हजुरको अन्तरङ्ग सेवा गर्ने जो हाम्रो भाव छ, त्यसलाई स्वीकार गरेर नगइबक्स, अस्वीकार गरेर नगइबक्सोस्, अर्थात् स्वीकार गरिबक्सोस्। अनि ल ठिक छ त, ल सेवा गरेर जाओ त नि, त्यस्तो होइन। अद्य परिक्रम आदातुम नभो गोविन्द, भरत छोरी र लक्ष्मण छोरी दुईटै भाइ त हुन् नि, तर भरत छोरी जस्तो वियोग भएर एकछिन सामने देखिएर नि वियोग भएर बस्ने होइन। सधैँ बहि प्राणैवा परः न त सीता त्वया हीन न चाहमपि राघव, क्षणार्धमपि जीवावो जलान मत्स्य विवाद धृतौ। हे गोविन्द, हे राम, हजुरलाई छोडेर एक क्षण पनि न सीता रहन सकि बक्सिन्छ, न दास रहन सक्दछु। बरु पानीमा रहने माछो पानीबाट निकालेर कथनचित रहला, यदि बाँच्न सकेछ भने पनि दास बाँच्न सक्दैन, भगवती जानकी नि बाँच्न सकि बक्सिन्न भनेर लक्ष्मणजीले सीतालाई पुरस्कार गरेर भगवानको साथमा, भगवानको नित्य कैंकर्य प्राप्ति गर्नको लागि भगवानकै साथमा रहे जस्तै, हे प्रभु, हजुरलाई छोडेर कहिल्यै पनि अरू कैंकर्यमा हाम्रो रुचि नहोस्, हजुरको नित्य कैंकर्य दिइबक्सियोस्। ल त्यस पनि नित्य कैंकर्य, ल आज दिनभरि गर, भोलि गर अनि जाओ, त्यस्तो होइन। सर्वत्र सबै देशमा, सबै कालमा, सबै परिस्थितिमा सप्त सप्त जन्मसु अपि भनेको अनन्त कालसम्म, 21 जन्मसम्म भनेको त्यो होइन, 749 त्यसो पनि भने होइन, 742 49 तर सप्त सप्त जन्मस्वपि सातौं जन्मसम्म भनेको अनन्त कालसम्म पनि तब बन्धवो भवेम, हजुरका दासी बनौ, हजुर नै हाम्रा बान्धव भइबक्सोस्। कृष्ण प्राण कृष्ण बलः कृष्णनाथाश्च पाण्डवाः भने झैं हाम्रा सर्वस्व त्वमेव सर्वम मम देव देव यो भइराखोस्। तबैव वयम दास्यम कुर्म, हजुरको मात्रै, हजुरको र हजुरकाको मात्रै हामीले दास्य गरेर रहन पाऊँ। हे गोविन्द, अन्यदस्मत् कामम निवर्तय भो, हाम्रो भित्र मनमा कुनै अभिसन्धि थोरै नसाले पनि छोएको रहेछ, यदि हजुरको सेवा गरेर हजुरको कैंकर्य गरेर फलान्तरको आशा भन्ने कुनै नसो कतैबाट झुक्किएर आएको रहेछ भने पनि त्यसलाई पनि हटाउने हजुर नै भइबक्सिन्छ, हटाइदिइबक्सियोस्। हाम्रो मनको अभिप्राय बुझिबक्सियोस् प्रभु। हे गोविन्द, अर्थात्
हजुरलाई ज्ञान दिलाउने भएका त्यस्ता पूज्य आचार्य चरणको अनुकूल सेवा गरेर बस जीवन धन्य गराउनु पाइयोस् भने अनुकूल सेवा त्यही नै जीवन धन्यको कुरा हराओस्। आचार्यको सेवा गरेर जीवन धन्य हुन पाओस्। अत्रैव केवलम अनन्य परा लभेरन् शुश्रूषणाम निज गुरुर्पसेदि वांस भने अनुसार त्यस्तो नित्य पञ्चमोपाय निष्ठा भइरहोस्। भाव मात्रै होइन, कैङ्कर्य परिवसायी त्यो भावना रहोस्। भावार्थमा हे गोविन्द उषः काले यहाँ गत्य बिहानै ब्रह्म मुहुर्तमा आएर जो हजुरलाई हामीले सेवा गरेका छौँ, हजुरका अत्यन्त स्वर्ण भनेको स्पृहणीय हुरुक्क स्पृहा भएको, हर कोहीले देख्यो भने चाहने त्यस्ता स्वर्ण भनेको के हो त? हिरणमय हजुरका चरणकमल। हितम च रमणीयम च, हित पनि गर्ने मन पनि पर्ने, हित पनि गर्ने मन पनि पर्ने। हितम मनोहारी च दुर्लभम भन्छ, त्यस्तो होइन। यहाँ हित पनि छ, अत्यन्त हित गर्दछ, अतिशय मनोहारी छन्, सारा आनन्द जसमा छ त्यस्तो हजुरको चरणकमलको हामीहरूले जो बिहान आएर मङ्गलाशासन गऱ्यौँ, यसको प्रयोजन के फल चाहन्छौ भने बक्सेला सुनिबक्सोस्। भगवान्ले सोधेर पनि बक्सिन्छ। गोचारणेन जीवमाननम वंशे जात भगवान्। हामी हजुर कहाँ गएको होइन, हजुर हाम्रा आइबक्सेको, हजुरले हामीलाई खोज्दै आइबक्सेको हुनाले गाई चराएर जीवन बिताउने हाम्रो कुलमा हजुर अवतार लिइबक्स्यो। त्यस हुनाले अथवा अस्मत्त कैङ्कर्यम अवश्यमेव स्वीकुरु। त्यस हुनाले त्यही सम्बन्धले पनि हजुरले हामीदेखि कैङ्कर्य निरन्तर स्वीकार गरिबक्स्योस्। अस्माकं पुरुषार्थ प्राप्ति, हामीहरूलाई पाइने हजुरको कैङ्कर्य, हजुरको चरणको सेवा रूपी जो पुरुषार्थ हो, तो एक दिन मात्र होइन। अस्मिन्नेव एक दिन एव पर्याप्त नभवति, किन्तु यावदात्म भावेषु सकल जन्मसु, जबसम्म आत्मा रहन्छ जुन योनिमा गए पनि हजुरको साथ रहोस्। यस्तो या सहसा स्वर्गो निरयो यस्तो या बिना इति जानन् पराम प्रीतिम गच्छराम मया स भने सतत हजुरको सन्निधिमा रहेर हजुरको कैङ्कर्य गर्न पाइयोस्। त्यस हुनाले सकल जन्मसु भवता सहैव भूता श्याम, हजुरकै साथमै रहेका रहौँ हामी। भवत एव निरतिशय कान्तिक नित्य किङ्कर्यो भवेम, हजुरको नै निरतिशय ऐकान्तिक नित्य कैङ्कर्य गर्नेवाला हजुरका नित्य किङ्करी हामीहरू बनौँ। यदि अरू कुनै मनमा हाम्रो अज्ञानवश कुनै गलत अभिसन्धि आएको रहेछ भने त्यो सबै हजुरले नै हटाइबक्स्योस्। अतीव प्रथम प्रभाते भनेको के हो? बालिकाहरू उठ्नै नसक्ने बेलामा, शीत समयमा, जाडाका बेलामा ब्राह्मे मुहुर्ते उत्थाय चिन्तयेत् आत्मनो हितम भने अनुसार अत्यन्त सात्विक कालमा अनादि अज्ञान अन्धकारलाई हटाएर भगवत विषय प्रकाश हुने बेलामा, अनादिकालदेखिको अज्ञान अन्धकारलाई हटाएर भगवत विषय प्रकाश हुने त्यस्तो सात्विक कालमा जुन समयलाई आलवारहरूले जुन दिन नारायणलाई देखे त्यो बल्ल दिन देखे। नारायण अपश्यम दिवसम अपश्यमिति, अरे नारायणलाई देख्नु नै अर्थात् नारायण ज्ञान विषय बन्नु नै वास्तवमा बल्ल दिन देखेको हो। जस्तै अक्रूरजीले पनि अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा यदुद्निद्र पत्राक्षम विष्णुर्द्रक्ष्यामहे मुख। भगवानको श्रीमुखको दर्शन गर्न पाउँछु, आज बल्ल मेरो सुप्रभात हुने भयो भने चाहिँ त्यस्तो अत्यन्त प्रातः कालमा हामी आएर आगत्य भनेको चेतनानाम भगवत लाभे तदागमनाधिने। त चेतनहरूलाई भगवत लाभे, चेतनहरूको भगवानलाई लाभ कसरी हुन्छ? भगवान आएपछि हुन्छ। भगवान आए चेतन भगवानलाई मिल्दछन्। तर यहाँ उल्टे हामी आएर आगत्य त्यो उक्ति आदरातिशयन, अत्यन्त आदरले
त्यो पनि एतदपि तस्याधिकतया वर्तते। भगवानलाई नै ओहो म हजुरहरूमा आउनेमा हजुरहरू माथिमा आउनुभयो भनेर प्रसिद्धन्तु भवन्तोमे भनेर भगवान रामले दण्डकारण्यवासी ऋषिहरूलाई भने चाहिँ हामी हजुरथीमा आएर पदभ्याम अधिकमाच्चैव स्नेह सन्दर्शनेन च भने अनुसार त्वदीय वासस्थले आगत्य हजुर भएका ठाउँमा हामी आयौँ। अनि तिमीहरू आउने हो त, तिमीहरू भएका ठाउँमा म आउने हो, तिमीहरू शेष हौ, शेषलाई शेषीले खोज्ने हो भनिबक्सला प्रभु के गर्ने हुन त हो। तर जब राग अतिशय अभिनिवेश भयो भने त्यो रागले क्रम प्राप्ति क्रमलाई हेर्दैन। त्यसो हुनाले हजुरको समीपमा आएका छौँ। त्वाम सेवित्वा भनेको हजुरको सेवा गरेर, हजुर कस्ता फलानपेक्षम साधन काले रस्यम, हजुरको सेवा कस्तो भने त्यसको अर्को फल नचाहने, साधन बेलामा पनि मिठा भइबक्सेका हजुर यस्ता हजुरलाई। त्वाम भनेको क्षीरवत उपाय भावेपि स्वादुत्तम माधुर्यम, साधन अवस्थामा पनि अत्यन्त परम भोग्य अति मधुर भइबक्सेका यस्ता हजुरलाई। त्यसैलाई भगवानले गीतामा सुसुखम कर्तुमव्ययम, भगवानको भक्ति गर्न नि बडा आनन्द छ। सुसुखम कर्तुमव्ययम, गर्ने बेलामा पनि आनन्दै अनुभव हुन्छ। भगवानको कैङ्कर्यको अवस्थामा पनि बस त्यही फल हुन्छ। भगवान यस्तो उपाय भइबक्सिन्छ कि उपायका बेलामा पनि फल जस्तै मधुर भइबक्सिन्छ। फल रूपमा मिल्दा त अर्कै भयो। त्यस हुनाले उपाय पनि भगवान, उपेय पनि भगवान। यस्ता त्वाम सेवित्वा भनेको साधन गर्ने बेलामा पनि अत्यन्त मिठा भइबक्सिएका फलाग्रगे गुणे भनेर बताए चाहिँ। त्यसमाथि फेरि एकाञ्जलिमप्यसम त्वाम सेवित्वा हो, एक अञ्जली पनि नसहने हजुरको सेवा गरेर। गोविन्द हजुरको हामीले सेवा गर्यौँ, हजुरले एक अञ्जली पनि सही बक्सिन्न, एक तुलसीको दल पनि सही बक्सिन्न भनेको एउटा तुलसीको दल र एक अञ्जली जल चढाए पनि ओहो म त यिनीहरूको ऋणमा डुबे नि, मैले कसरी यिनको ऋणबाट उऋण हुने। ऋणम प्रवृद्ध इव मे हृदयान्नापसर्पति, ऋणम प्रवृद्धम इव मे हृदयान्नापसर्पति भनेर द्रौपदी प्रति भगवान अत्यन्त कृतज्ञ भइबक्स्यो। त्यस्ता भगवान तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणीते स्वमात्मानं इत्थं भूतो स्वयं हरि, भूत स्वयं हरि। यस्ता भगवान एक दल तुलसीको एउटा दलले अनि एक आचमनी जलले ओहो उहाँहरूले मलाई यत्रो उपकारले अँठाइदिनु भयो, यत्रो मलाई ऋणी बनाउनु भयो, यो ऋणबाट म कहिले उऋण हुने भनेर यस्तो भगवान बसी वदान्य गुणवान ऋजुसम कृति कृतज्ञ त्वमसि स्वभावत, कृतज्ञ भइबक्सिन्छ भगवान। यस्ता हजुरलाई त्वाम भनेको एक अञ्जली पनि हात मात्रै जोडे पनि ओहो यिनको म ऋणी भएँ। एक अञ्जली, एउटा तुलसीको दल, एक आचमनी जल, हेर्नु त अञ्जली परमा मुद्रा क्षिप्रम देव प्रसादिनी। अञ्जली मात्र गरे पनि, अञ्जलीको अर्थ के हो त अम अकार वाच्यम नारायणम जलयति द्रवीकरोति इति अञ्जली परमा मुद्रा क्षिप्रम देव प्रसादिनी। अकार वाच्य भगवान नारायण जति नै रिसाई बक्सेको भए पनि हामीदेखि यी अधमहरूलाई उद्धार गर्न भनेर मैले कति अवतार लिएँ, यिनीहरूलाई सुन्दर शरीर दिएँ, मन बुद्धि दिएँ, शास्त्र दिएँ, सद्गुरु पठाइदिएँ, यति गर्दा पनि यिनी अधमहरू मेरा शरणमा आउँदैन। रिसाई बक्सेका हजुरका सामने अनन्त जन्मका अपराधी भएको त्यो चेतन प्रभो पाहिमाम भनेर हात मात्रै जोड्यो भने पनि ओहो पहिलेका सबै अपराध बिर्सेर यिनले मलाई कति गुण लाए, यो ऋण मैले कहिले तिर्ने होला भनेर हजुर यति आत्ति बक्सिन्छ। त्यस्ता त एकाञ्जलिम अपि असहम त्वाम सेवित्वा उज्जीविता भवाम, हजुरको सेवा गरेर हामी धन्य हुन्छौँ। इत्युक्ते अपि अधिकतया वर्तमान त हजुरको सेवा गरेर हामी धन्य हुन्छौँ यति भने पनि हजुरलाई त्यो
यति बोझ हुन्छ कि ओहो यिनीहरूले धेरै मलाई ऋण मेरो टाउकोमा ऋण बोकाइदिए भनेर यस्तो सोच्ने हजुरको सामने आएका छौँ प्रभु। अनि त्वम सेव्यो वयम सेविका यथा भवाम तथा, यहाँभन्दा पहिले त हजुर सेवक भइबक्सिएको थियो, हामीलाई सेव्य बनाइबक्सिएको थियो। आज हामी यहाँभन्दा पहिले हजुरले हामीले जे भन्यो गोविन्द त्यो फल ल्याइदिनुहोस्, गोविन्द ती गाई उता गए गाई फर्काइदिनुहोस् भन्दा हजुरले हाम्रा विधेय भएर काम गरिबक्सिन्थ्यो। तर गोविन्द त्वाम सेवित्वा, अब हजुर नै वास्तवमा जो यथार्थ हजुर सेव्य भइबक्सिन्छ, यथार्थ ध्येय भइबक्सिन्छ। यस्ता हजुरको त्वम सेव्यो वयम सेविका यथा भवाम, हजुर सेव्य हामी सेविका हामी दासी जसरी हुन्छौँ त्यस प्रकारले तच्छिर यतच्छिर भूत किल, गोविन्द चिन्ता नगर मोक्षयिष्यामि मा शुच, यहाँ हात हजुरले दुईटै हात राखेर तिमीहरूको मनोरथ परिपूर्ण गर्नेछु भनिदिबक्सियोस्। सुग्रीवम नाथमिच्छति इत्युक्तम हि, हनुमानजीले गएर भगवान रामको अभिप्राय भनिबक्स्यो। सुग्रीवम नाथमिच्छति, ओहो दशरथ कुमार चक्रवर्ती महाराज दशरथका कुमार मर्यादा पुरुषोत्तम भगवान रामले सुग्रीवलाई नाथ बनाउन चाहनुहुन्छ भने जस्तै यहाँ अब हामीले हजुरलाई नाथ बनाउन चाहेका छौँ। तब स्पृहणीय ताम्रस चरणयो, हजुर नाथ नै भइबक्सिन्छ। त्यो नाथ भाव अनुभवमा कैङ्कर्यमा अन्वित बनोस्, त्यो हामीले चाहन्छौँ। वचनले मात्रै भयो, त्यो नित्य कैङ्कर्य हामीले चाहन्छौँ हजुरद्वारा। तब स्पृहणीय ताम्रस चरणयो, अत्यन्त बहुमूल्य हजुरका जो प्राप्य पनि छन्, भोग्य पनि छन्, प्राप्यतया भोग्यतया च वर्तमान चरणयो, जो प्राप्य हुन्, प्राप्य भइकन भोग्य पनि मिठो। हाम्रो प्राप्य घर हो, कहीँ हामी गएका छौँ, कहाँ जान लागेको, घर जान लागेको, घर हाम्रो प्राप्य हो। घर प्राप्य भइकन त्यो भोग्य पनि के हुन्छ, त्यहाँ के भोग्य हुन्छ, त्यतिकै एउटा कहीँ जाने ठाउँ नभएर त्यहाँ गइन्छ। तर भगवान प्राप्य पनि भइबक्सिन्छ, परम भोग्य पनि भइबक्सिन्छ। यस्ता हजुरको चरणकमल नै हाम्रो सर्वस्व हो, वासुदेव सर्वम। एवेति, एवको अर्थ के हो, यसको आशय हो सर्वात्मना पर्यनुयम, सर्वात्मना पर्यनुनीयमानो यदा न सौमित्री रूपैति योगम। लक्ष्मणजीलाई अयोध्याको राज्य मै यहीँ राख्न भनेर तिमी किन जान पर्यो कसैले भन्यो होला नि, तर भगवानलाई छोडेर जहाँ राम त्यहाँ अयोध्या, आमाले भने अनुसार नै रामम दशरथम विद्धि माम विद्धि जनकात्मजाम अयोध्याम अटवीम विद्धि गच्छतात। यथा सुगम के भनिरहेको छ सुमित्रा आमाजीले, अर्थात् भगवानको सान्निध्य नै बस सर्वस्व हो, त्यही नै अयोध्या हो भने जस्तै त्यस्तो यतिवत अन्यत किञ्चित प्रयोजनस्य अयोग्यता, अरू कुनै प्रयोजनको लागि अयोग्य भइबक्सिन्छ लक्ष्मणजी। भगवानलाई छोडेर अयोध्याको अरू कैङ्कर्य गर्ने इत्यादि त्यसमा अयोग्य भइबक्स्यो, निरन्तर भगवानकै साथमा गइबक्स्यो। आशासन फलम, भगवानको आशासनम जो स्वामिनो मङ्गलाशासन गर्न फलम, हजुरको मङ्गलाशासन गरेको फल के हो भनेको शृणु, मङ्गलाशासन फलम शृणु भनेको अगाडि भएका भगवानलाई सुनाइरहेको छ। फेरि शृणुको अर्थ के हो त, गोविन्द सुनिबक्स्योस् भनेको अर्थ भगवान अन्य पर भइबक्स्यो, अर्थात् ती निर्मल गोपकुमारीहरूको अत्यन्त पवित्र भावनाले भगवान ओतप्रोत भएर ओहो कस्तो भावना यिनीहरूको धन्य हो भनेर अवयव विशेषमा भगवानका नेत्रहरू मुग्ध भए। गोविन्द
हाम्रो कुरा सुनिबक्स्योस्, कता टोलाइबक्स्यो भनेर शृणु भनिबक्सिन्छ। पुरतो वर्तमानं शृणुति कथनस्य प्रयोजनं कथमिति चेत् एतासां स्तनादि अवयवेषु अन्य प्रत्यय वर्तमानत्वेन तदन्य परतां बिना अस्माकं वार्तां हजुरले अन्यत्र कुरा नलगाएर अन्यत्र मन नलगाएर हाम्रो कुरा सुनिबक्स्योस् भनेर शृणु भनिबक्सिन्छ। सोपि यतासां वार्ता किलेत्य शृणुत, भगवानले पनि यिनीहरूको कस्तो वचन भएर सुनिबक्स्यो। प्रिय गो समूह भनेको नित्यतया शास्त्रे श्रवणार्हतया वर्तमानेन त्वया घासचारयित्वा भोजनं कुर्वतां गोपानां कुले आगत्य अवतीर्य अस्माकं शेषवृत्ति अग्रहणं न शक्यते। हजुर नित्य शास्त्रका माध्यमले श्रवणार्ह भइबक्सिन्छ, शास्त्रका प्रान्तमा हजुर भइबक्सिन्छ। यस्ता हजुर शास्त्रका प्रान्तमा मात्र नभएर गाई चराउने यो कुलमा आएर हजुरले अवतार लिएर दृष्टिगोचर भइबक्स्यो। त यहाँ आएर हजुरले हाम्रो कुलमा आएर अर्थात् घाँस चारयित्वा भोजनम कुर्वता, गाई चराउँदै भोजन गर्दै भनेको धर्म कर्म आदिले रहित भएका यस्ता हाम्रो कुलमा हजुर आइबक्स्यो र यहाँ अवतार लिइबक्सेको हुनाले शेषवृत्ति अग्रहणम न सक्यते, हामी सबैको जो दास्य वृत्ति हो हामीहरूको कहीँ गएर नलिकन हजुरले सुख छैन, दिनै पर्दछ। अर्थात् रक्षभूत गवामुद्रपूर्तिम बिना स्वयं अभुञ्जताम कुले, रक्ष भएका गाईलाई पेट नभरिकन नखाने त्यस्तो कुल, पहिले गाईलाई भोजन गराएर बल्ल आफूले खाने त्यस्तो कुलमा हजुरले अवतार लिइबक्स्यो। तब प्रार्थनाया च अस्माकं कार्य समाप्ति कर्तव्य। त्यस हुनाले हजुरले यो हाम्रो कुलमा अवतार लिइबक्सेको हुनाले हे गोपिनी हो, ल भनन् त भन, मैले तिमीहरूलाई के गर्ने भनेर सोधेर हामीले भनेअनुसार हजुरले गरिबक्सिन पर्यो भनिबक्सिन्छ। अन्तरङ्ग वृत्तिम भनेको हाम्रो अन्तरङ्गी वृत्ति भनेको उचित कैङ्कर्य अनावृत्त रूपले अनावरण हजुरको सर्वविध हाम्रो कैङ्कर्य हामीले हजुरको गर्न पाइयोस्। हामीले बस सर्वदेश सर्वकाल सर्वावस्थामा सर्वविध कैङ्कर्य गर्न पाइयोस्, कैङ्कर्यमा सङ्कोच नहोस्। अस्माकं भनेको गवाम रक्षकान्तर सद्भावेपि त्वां बिना रक्षकान्तर शून्यानव अस्माकम् इत्यर्थ। अस्माकं भनेको गाईलाई त रक्षा गर्ने, गाईलाई दाना पानी दिने त अरू छन्, हामीलाई त हजुरको कैङ्कर्य बाहेक अरू केही पनि छैन। हजुरको कृपा नभएसम्म हामी बाँच्न सक्दैनौँ। अर्थात् उपायन्तर शून्य भएका यस्ता हामीहरूको, रक्षकान्तर शून्य भएका हामीहरूलाई अस्वीकृतमागम तव विहित शब्दादि विषयानेव धारकतया वर्तमानानां, जो अन्नादि शरीरलाई धारक मानिएका हुन् ती सबै ठाउँमा हजुरलाई मानेका यस्ता हामीहरूलाई तब विग्रह सौन्दर्यम दर्शयित्वा हजुरको दिव्य श्री विग्रहको सौन्दर्यता देखाएर जसका परवश भएर भुज्यमान अन्नम पियमानम जलम सर्वमानम ताम्बूलम सर्वम कृष्ण स्वामी एव, हामीले पिउने पानी, चबाउने पान, लगाउने माला, ओढ्ने वस्त्र, खाइने अन्न सर्वै वासुदेव सर्वम भनेर यस प्रकारले रहेका हामीहरूलाई यस्ता हामीलाई स्वरूपानुरूप कैङ्कर्यम अदत्वा गमनम तब सदृशम किम, हामीलाई स्वरूपानुरूप कैङ्कर्य नदिकन जान हजुरलाई स्वरूप हजुरको सुहाउँदो हुन्छ र। त्यस हुनाले भुक्तमान असीतः परम अनुभावयितुम आगत तुम अस्मान अनुभूय निवृत्तो भव भनेर नित्य सूर्यले भनिबक्सिन्छ। हे गोविन्द, हजुर नै हाम्रा परम अनुभव भइबक्सिन्छ, भोग्य भइबक्सिन्छ। हजुरले आएर हामीलाई आफ्नो अनुभव गराएर आनन्दित भइबक्स्योस्, कृतकार्य भइबक्स्योस्, आफ्नो काम पूर्ण गरिबक्स्योस् भनेर नित्य सूर्यहरूले अनुसन्धान गरे चाहिँ भनिबक्सिन्छ गोदाम्बाजीले। यतासां कथन समनन्तरम
भगवानले यिनीहरूको कुरा सुनेपछि ठिक छ, तिमीहरूले व्रत अनुष्ठान पूर्ण गर्यौ, त्यसको अङ्ग व्रतानुष्ठानको केही उद्यापनको अङ्गहरू केही चाहिन्छ भने लैजाओ त नि। गृद्धम भनिबक्सेला यति मात्र होइन, अन्यत कैङ्कर्यम इत्युच्यमानं सर्वम किमिति परिकरम आदातुम् इत्युक्ते। ठिकै छ त नि, अरू के कैङ्कर्य, के सामग्री चाहियो? तिमीहरूले कैङ्कर्य भन्यौ, त्यो के हो त सामग्री, के चाहिन्छ? ल लिएर जा भन्दा इदानीम एकम प्रयोजनम ग्रहीतुम् आगता नभो वयम्। एउटा कुनै हजुरदेखि कुनै अरू चिज लिन हामी आएका होइनौँ। हजुर कस्तो नबुझिबक्सेको, केवल बस शब्दको अर्थ बुझिबक्सिन्न, त्यसको अभिप्राय बुझिबक्सिन्न, कस्तो गमार भइबक्सिन्छ, प्रेमद्वारा भनिबक्सिन्छ। यथाश्रुत ग्राहितया वर्तसे त्वं, बस जे भन्यो त्यति मात्रै, त्यसको त्यो अर्थ कहाँ त पुग्दछ त्यो बुझ्न परेन हजुरले। कस्तो हे गोविन्द, भाव ज्ञान शून्य जन्म, त्यसको भाव नजान्ने त्यस्तो कुलमा जन्म लिइबक्सेका हे गोविन्द, हे गोपाल, अभिधान वृत्ति बुझिबक्सिन्न हजुरले। अभिधान वृत्ति मात्रै बुझेर तात्पर्य वृत्तिको अनभिज्ञ जन्म हजुर भइबक्सिन्छ। त्यसको ध्वन्यर्थ के हो, मुख्यार्थ के हो, त्यसको वास्तवमा त्यसले भन्न चाहेको के हो, त्यसलाई बुझिबक्सेन हजुरले। भोजन गर्ने बेलामा सैन्धवम आनय भन्दा घोडा ल्याउनु जस्तै, यात्राका बेलामा सैन्धवम आनय भन्दा नुन ल्याउनु जस्तै, त्यसको अभिप्राय के हो हजुरले बुझिबक्सिन्न र। हजुरले बुझिबक्सिन्छ, मजाक नगरिबक्सियोस् भनेको अर्थ। ठिक छ बुझेँ, त्यसो भने मैले के गरौँ त ल भन भन्दा, सर्वत्र नकालस्तत्र वै प्रभु भने अनुसार हजुरका साथमा वैकुण्ठमा होस् अथवा यो लोकमा होस्, जुन लोकमा भए पनि आश्रित सजातीयतया संसारे जनित्वा स्थितिवास्तु भवतः, हजुर आश्रितको सजातीय भएर यो संसारमा आए पनि, अर्थात् जहाँ कालको गति छैन, त्यो दिव्य त्रिपाद विभूतिमा भए पनि, जहाँ भए पनि वाह हामीलाई कुनै हट छैन, यहीँ होस् भनेर, जहाँ भए पनि हजुरको साथमा रहन पाइयोस्, हजुरको कहीँ गरे होस्। जस्तै वनका ऋषि महर्षिहरूले वने वा नगरे वापि, वनमा होस् नगरमा होस् हजुर हाम्रा स्वामी भइबक्सिन्छ भने चाहिँ, वने नगरे सहैव स्थित्वा कैङ्कर्यं कर्तुं, वनमा भए पनि अथवा सहरमा भए पनि हजुरसँग सँगै बसेर कैङ्कर्य गर्न पाइयोस्, त्यही बताइरहेको जानुहोस्। जस्तै श्री बालस्वामी लक्ष्मणजी र भरतसुरीमा सम्बन्ध त एउटै हो, तर बिचरा भरतसुरीलाई वियोग हुन पर्यो भगवानसँग, त्यस्तो भएर होइन। वियोग भएर हजुरले भनेअनुसारको कैङ्कर्य गरेर एक्लै बस्ने होइन, हजुरको सँगै साथमा जहाँ होस्, हामीलाई कुनै स्थानको निर्बन्ध छैन, जहाँ भए पनि हजुरकै साथमा रहेर हजुरको कैङ्कर्य गर्न पाइयोस्। जस्तै भगवती लक्ष्मीजी देवत्वे देवदेहेयम मनुष्यत्वे च मानुषे राघवत्वे भवत् सीता रुक्मिणी कृष्ण जन्मनि अन्येषु चावतारेषु विष्णु रेशा न पाइनी। जुन जुन अवतार जहाँ जहाँ भगवान गए पनि साथ साथ भगवती लक्ष्मी भगवानको अनुकूल रूपमा वहाँ पनि अवतरित भएर भगवानको नित्य कैङ्कर्य, भगवानको श्रीवृद्धि गराइबक्सिन्छ। त्यस्तै चाहिँ हामी पनि जहाँ हजुर गइबक्सिन्छ त्यहीँ हजुरको सेवा गर्न योग्य भएर हामी सँगै रहन पाऊँ। तब बन्धवो भवेम, त हजुर स्वामी, हामी हजुरका दास दासी, यस प्रकारले रहन पाइयोस्। भक्तान आत्म शरीरवत्, हजुरले भनिबक्सेको छ। अनि एक सम्बन्धम यदि तेन भवितव्य इति अनुक्ति सर्वविध सम्बन्धोपि तवैव भवितव्य। सबै प्रकारको सम्बन्ध हजुरकै हुन पर्यो। बस
माता पिता भ्राता निवास शरणम सुरेत कृष्णाश्रया कृष्ण बला कृष्णनाथाश्च पाण्डवा भने चाहिँ सबै भगवान हुन पर्यो, हजुर नै हुनु पर्यो। अरू ल भयो त नि, अरू के चाहियो? तबैव वयम दास्यम कुर्म भने हजुरकै दास्य गरेर रहन पाइयोस्। हजुरका साथमा लक्ष्मणजीको र भरतजीको समान सम्बन्ध भए पनि लक्ष्मणजी सँगै रहिबक्स्यो। भरतजी बिचरा 14 वर्षसम्म गाईको गोबर खाएर नमर्नु न बाँच्नु, दुईटा ढुङ्गाको तरुल झैँ भएर आशाले बाँच्न दिँदैन, प्राप्य रुचिले आशाले मर्न दिँदैन, प्राप्य रुचिले बाँच्न दिँदैन। त्यस प्रकारले अठिएर बसे चाहिँ त्यस्तो भएर होइन, हजुरकै साथमा नित्य अनुभव गरेर सर्वविध कैङ्कर्य गरेर बस्न पाइयोस्। अनि तवैव भनेको के हो त? त्वत्प्रीति विषयम कैङ्कर्यम कुर्म, हजुरलाई मनपर्ने, हजुरलाई मनपर्ने त अर्थात् तब अस्माकं चाहिँ साधारणतया वर्तनम विहाय, हजुर र हाम्रो साधारण होइन, हजुरकै लागि स्वार्थमेव माम स्वीकुरु, हजुरकै लागि मलाई स्वीकार गर्नुहोस् भनेर नित्य सूर्यहरूले भने चाहिँ हजुरकै लागि हजुरको प्रीति विषय कैङ्कर्यले रहन पाइयोस्। किनभने कैङ्कर्यमा अहङ्कार गर्व भयो भने त्यो पुरुषार्थ हुँदैन। मैले यत्रो कैङ्कर्य गरेँ, त्यो हुँदाखेरि अहम सर्वम करिष्यामि जाग्रत स्वपतश्चते भवांस्तु सह वैदेह्य गिरिशानुसुरांशतेमा अहङ्कार गन्ध भएको हुनाले भगवान रामले ल त्यसो भने तिमीलाई कहाँ मनपर्छ, कस्तो बनाउनु मनपर्छ त्यस्तो बनाऊ भनेपछि बडा बुद्धिमान भगवान लक्ष्मणजीले सम्झिबक्स्यो। हो भगवानले मलाई बहुत ठुलो एउटा दण्ड दिइबक्स्यो, त स्वतन्त्र छस् भनेर भनी सम्झेर फेरि सजग भइबक्स्यो। पर्वानस्मि काकुत्स्थ त्वयि वर्षशतं स्थिते स्वयं तु रुचिरे देशे क्रियताम इति माम वद भनिबक्स्यो। सुनाले हजुरकै अनुकूल कैङ्कर्य हामीले गर्न पाइयोस्। के भन्नु त आज? अब 30औं पनि संक्षेपमा 30औं गाथा निगमे एतत् प्रबन्धम अभ्यस्यन्त स्वामिन्या अस्मत् स्वामिना च सर्वकाले विषयीकृता भवेरुति वदन्ति। सबै गोपिनीहरूले गोदाम्बाजीका साथमा सबै गोपिनीहरूले आजको गाथामा यो प्रबन्धलाई अनुसन्धान गर्नेवाला व्यक्तिहरूले, कतिपय महानुभावहरूले वास्तविक कुरा यो उद्घाटन गरिबक्सिन्छ कि जसले साँच्चै नै यो गोदाम्बाजीले अनुग्रह गरिबक्सेको यो प्रबन्धलाई जान्दैन, जुन भाषामा उहाँको भाषामा नजाने पनि अनुदित तिनलाई नेपालीमा आचार्यहरूले गरिबक्सेको छ, हिन्दीमा पाइन्छ, संस्कृतमा पाइन्छ। श्री रङ्गदेव स्वामीजीले संस्कृतमा अनुवाद गरिबक्स्यो। त्यसको व्याख्या 3000 व्याख्या श्री कृष्णपाद सूरीले गरिबक्स्यो। त्यस्तै काञ्चीपुरममा श्रीभाष्य सिंहासनाधीश श्रीभाष्य सिंहासनासीन बडा विद्वत वरेण्य श्री अर्णङ्गराचार्य स्वामीजीले बडा सुन्दर अनुवाद गरिबक्सेको छ। त्यो संस्कृतको अनुवाद बडा अनुसन्देह छ, सरल छ। यो कृष्णपाद सूरीको जो अनुवाद हो यो सोझै छाया रूपमा गराइबक्सेको छ। त्यस हुनाले यसलाई संस्कृत पढिसकेर पनि अलि गाह्रो हुन्छ बुझ्न, संस्कृत पढेकालाई मात्रै पनि आचार्य श्रीमुखबाट नसुनेसम्म। त्यसमा अलि सजिलो छ। अर्णङ्गराचार्य स्वामीले त्यसमा ध्वन्यर्थ पनि विस्तृतपूर्वक बताइबक्सेको छ। त्यसमा त्यस्ता आचार्यहरूले बताएका जो उहाँहरूले अनुदित गरेका ग्रन्थ छन् तिनलाई अनुसन्धान नगर्ने व्यक्ति सत्यम भुवो भरह, भूभार हुन्, पृथ्वीका भार हुन् भनेको हुनाले यो गाथाको अन्तिममा भनिबक्सिन्छ यो प्रबन्धलाई अभ्यास गर्ने व्यक्तिहरू अस्मत् स्वामिन्या अस्मत् स्वामिना च, हाम्री स्वामिनी भगवती लक्ष्मी, हाम्रा स्वामी भगवान नारायणका सर्वकाले विषयकृता, सबै कालमा उहाँका अनुग्रह पात्र कृपा भाजन बन्द छन्।
यो दिव्य प्रबन्धलाई अनुभव गर्ने व्यक्तिलाई यही दिव्य प्रबन्धको अनुभव गरेको हुनाले तिनमा भएका सबै अयोग्यतालाई बिर्सेर यिनी योग्य भयो भनेर भगवानले दिव्य दम्पति श्रीमन्नारायण भगवानले आफ्ना नित्य श्री चरणको कैङ्कर्यमा हामीलाई लगिबक्सिन्छ भनिबक्सिन्छ। अभ्यसताम अनुष्ठा त्रितुल्यतया अनिकर त्रितुल्यतया च फलसिद्धिरिति भाव। यसको अभ्यास गर्नेवाला व्यक्तिलाई पनि अनुष्ठान गर्ने व्यक्ति बराबर अनि अनुकरण गर्ने व्यक्ति, अनुष्ठान गर्नुभयो गोपाङ्गनाहरूले अनुकरण गरिबक्स्यो गोदाम्बाजीले, अनुकरण गर्नेवालाले पनि भगवानलाई प्राप्त गर्नुभयो अनि के अरे अनुष्ठान गर्नेवालाले गोपाङ्गनाहरूले त्यसको अनुकरण गरेर गोदाम्बाजीले कलिका प्रारम्भमा यसको अनुष्ठान गरिबक्स्यो। त्यसले बस गोदाम्बाजीले भगवानलाई प्राप्त गरिबक्स्यो प्रत्यक्ष हामीले जान्दछौँ। आजकै दिनमा माने 30औं दिनमा 30औं गाथा भगवानलाई अर्पण गरिबक्स्यो। अनि कथा धेरै लामो छ। गोदाम्बाजीले पिताश्रीका श्रीमुखबाट कथा सुन्दा भगवान श्रीकृष्ण यस्ता भइबक्सिन्छ भनेपछि त्यस्ता श्रीकृष्ण भगवानकै यो आत्मा वस्तु हो। वास्तवमा त्यस्ता भगवानका साथमा नै यो आत्माको विवाह सम्बन्ध हुन पर्दछ। विवाह सम्बन्ध भनेको शरणागति, शरणागति पनि विवाह सम्बन्ध जस्तै हो। माता मन्त्र माता पिता गुरु, मन्त्ररूपी मातामा पितारूपी गुरुद्वारा यो आत्माको आध्यात्मिक जन्म हुन्छ। त्यहाँभन्दा पहिले असत्कल्प हुन्छ। असन्नेव स भवति असत् ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद सन्तमेनम ततो विदु भनेको हुनाले भगवानलाई नजान्दासम्म भनेको भगवानका साथमा सम्बन्ध ज्ञान नभएसम्म हामी नभए सर नै हो। त्यसो हुनाले यो सबै कुरा भगवती गोदाम्बाजीले पिताश्रीका मुखबाट सुनिबक्स्यो। भगवती गोदाम्बाजी साक्षात् श्रीदेवी भूदेवी भइबक्सिन्छ उहाँले त। तर उहाँले अनुकरण गरेर हामीलाई शिक्षा दिनको लागि यस्ता भगवानलाई पति रूपमा प्राप्त गर्नलाई के गर्ने भनेर हामी सबैलाई यो यसो गर अनि भगवानलाई हामीले प्राप्त गर्न सक्दछौँ भनेर हामीलाई अभिनय गरेर नाटक गरेर माने त्यो कार्यलाई आफूले यसरी गर भनेर आफै गरेर देखाएर भगवानलाई प्राप्त गरिबक्स्यो। त्यति बेला 30औं दिनका दिनमा अब सबै दिव्य देशका भगवानहरू सबै आइबक्सेको छ। श्रीरङ्गममा खचाखच भरिएको छ। विवाह मण्डपमा 7 फेरा घुमिबक्स्यो। अनि घुमेर भगवती गोदाम्बाजी मङ्गलाचार गर्दै गर्दै सहेलीका साथमा भगवान श्रीरङ्गनाथको कस्तुरी रङ्गनाथ भगवानको सन्निधिमा अन्तपुरमा गएर भगवानका पाउमा आफ्नो शिर राखी बक्स्यो। भगवानले पानी ग्रहण गरेर लिएर गइबक्स्यो। भगवानका पाउमा शिर राखी बक्स्यो। भगवानका पाउमा शिर झुकाएको सबैले देखे। अचानक भगवानका पाउमा बस वास्तवमा अन्तर्ध्यान भइबक्स्यो। भगवत प्राप्ति भयो गोदाम्बाजीलाई। यो देखेपछि सबैले आनन्द विभोर पनि हुनुभयो। तर विषाद भयो भटनाश्वरीलाई। ओहो मेरी छोरी कहाँ गइन्। अब छोरीको जुन रूपमा आएर छोरीले पिताश्री भनेर त्यस्तो प्राय बोल्दथिन्, त्यो लाड प्यार त्यो काखमा राखेर त्यो स्नेह मैले देखाउन पाउन्न। छोरीले हामी सबैलाई कल्याण गर्नको लागि भगवत प्राप्ति गरिन्। तर अब ती छोरीलाई हिजो अस्ति चाहिँ अब बोलेको कसरी देख्न पाउँछु र भनेर विषाद पनि गरिबक्स्यो। त यो अनुसन्धान गरेर आजको दिनमा भङ्ग कडल कडिन्द माधव नै केशव नै भनेर आरती गरिबक्स्यो भगवानको। अनि सबै 108 दिव्य देशका भगवानहरू त्यहाँ आइबक्सेको छ। नित्य सूर्यहरू आइबक्सेको छ। आचार्यहरू आइबक्सेको छ। सबैका सामने अद्भुत वैभवका साथमा त्यहाँ जो विवाह मण्डपमा 7 फेरा गरेर भगवानको सन्निधिमा गएर श्री चरणमा साष्टाङ्ग प्रणाम गर्दा त्यो अन्तर्ध्यान भइबक्स्यो। र त्यसै बेला भगवान रङ्गनाथले भनिबक्स्यो सबै दिव्य देशमा गोदालाई विराजमान गराउँ। त्यसो हुनाले अहिले गोदाम्बाजी सबै दिव्य देशमा विद्यमान भइबक्सिन्छ। त्यस्तो यो गोदाम्बाजीले अनुकरण गरेर भगवानलाई प्राप्त गरिबक्स्यो। त अनुष्ठान गर्नेवाला व्यक्तिले जो फल पाए, अनुकरण गर्नेवाली भगवती गोदाम्बाजीले जो फल प्राप्त गरिबक्स्यो,
गोपाङ्गनाहरूले पाए तासा महावीरभूत छौरी समयमान खाम्बुजा पीताम्बरधर स्रग्वी साक्षान मनमथ मनमथ अनि सबै भगवान्का साथमा अङ्गसँग गरेर त्यो अनुभव गर्नुभयो। यता पनि भगवान् माझा गोपाङ्गना, यता पनि गोपाङ्गना माझमा गोविन्द। अङ्गना मङ्गना मन्तरा माधवो माधवं माधवं चान्तरेणाङ्गना इत्थमा कल्पिते मण्डले मध्यगः सञ्जगौ वेणुना देवकी नन्दन। भगवान देवकी नन्दनले ती सबै गोपाङ्गनाहरूलाई जति गोपाङ्गना छन् त्यतिवटा आफू भएर उनीहरूका साथमा दिव्य लीला गरिबक्स्यो, रास लीला गरिबक्स्यो, दिव्य आनन्द उनीहरूलाई दिइबक्स्यो। त्यस्तै त्यही आनन्द भगवती गोदाम्बीले अझ त्यहाँभन्दा पनि अझ अद्भुत रूपले प्राप्त गरिबक्स्यो भने वहाँ अनुष्ठान गर्नेवाला र अनुकरण गर्नेवालाहरूलाई भगवत प्राप्ति भए झैँ अभ्यास गर्नेवालालाई पनि भगवत प्राप्ति हुन्छ भनेर आचार्यहरूले यो अकाट्य आशीर्वाद दिइबक्सेको छ। यति मात्र होइन, भट्टार्यले श्री पराशर भट्टले त यो पनि बक्सिन्छ कि मृत प्रथम वत्साया महिष्या चर्मवत्सस्य कृपा कर्णवद एतद् गाथाम् आदाय गमने अस्माकमपि फलसिद्धि स्यादिति भट्टार्य प्रसादयेयु। लैनो बाँच्छ, लैनी गाई छन्, बाछो अचानक मर्यो। अब त्यो फाँचामा भुसुक्कै 15-20 लिटर दुध छ, त्यो दुध नउतार्ने भने पनि तिनलाई झन् थुनैलो हुन्छ, कसो गर्ने त? बाछो नभएपछि उनले दुध दिन्नन्। त्यही मरेको बाछालाई भित्रको गोबर सोबर सबै हुर्याइदिन्छन्, त्यहाँभित्र पराल ठुस्छन् अनि त्यो गाईका सामने त्यही मरेको बाछोको त्यो छाला मात्रै त्यो अगाडि ल्याइदिन्छन्, गाईको गन्तेमा छर्किदिन्छन्। गाईको अगाडि ल्याइदिएपछि गाईले मेरो बाछो आयो भनेर त्यसलाई चाड्छिन्, पग्रिन्छन्, दुहुन्छन्। जस्तै त्यस्तै झैँ यद्यपि त्यस्तो नराम्रो मरेको बाछो हामी बन्ने होइन, भित्र पनि आत्मज्ञान पनि हुन पर्दछ, आत्मज्ञान पनि हुन पर्दछ। शरीर पनि त्यस्तै हुन पर्दछ, भित्र भाव पनि हुन पर्यो अनि बाहिर भेष पनि हुन पर्यो। भेष भाव भाषा सबै राम्रो हुन पर्दछ। त्यस हुनाले भित्र भावना पनि होस्, भेष पनि सुन्दर होस्। भेषले के गर्छ भन्दछन्? भेषले गर्छ नि हजुर, भेषले धेरै गर्दछ। एउटै समुद्रराज कहाँ समुद्र मन्थनमा सबै देवताहरू आए, तिनै समुद्रराजले भगवान श्रीमन्नारायणलाई आफ्नी छोरी दिइबक्स्यो। तिनै समुद्रराजले फेरि भोले बाबा शङ्करलाई विष दिइबक्स्यो। विष पनि समुद्रकै उत्पादन हो, भगवती लक्ष्मी पनि त्यही समुद्रकै। त्यस हुनाले किम्बाससी नेति विचारणीयम, किम्बाससा दुईटै हुन्छ। किम्बाससा नेति विचारणीयम वासः प्रधानम खलु योग्यतायाः पीताम्बरम वीक्ष ददौ तनुजाम दिगम्बरम वीक्ष विषम समुद्र भनेको हुनाले भेष बनाउनु पर्दछ। सज्जनवृन्द, गजबसँग लगाउनु, तिलक लगाउनु, न डराउनु, बडा दुःख दे भन्न पर्दछ। धेरै व्यक्तिहरू, शरणागत भएका व्यक्तिहरूले पनि तिलक लगाउन सङ्कोच गरिबक्सिन्छ, भाग्य छुट्दछ त्यसको, त्यो भाग्यले वञ्चित हुन्छ। तिलक लगाउनु, आमाहरूले पनि लगाउनु। सानो भगवानको चरण, सानो सेतो भगवानको तिलक हो, जुन सेतो तिलक भगवानको चरण हो, सानो यस प्रकारले चन्द्राकार रूपले यहाँ लगाउनु। आमाहरूले, बाबाहरूले यस्तै प्रकारले लगाउनु। आमाहरूका यसमा सानो पाउ यसरी यता तेर्सिएर पाउ रहेको हुन्छ, तल सिंहासन हुन्छ अनि माझा भगवती लक्ष्मीजी भइबक्सिन्छ। त्यस्तै चाहिँ तिलक लगाउनु पर्दछ, सबैले लगाउनु यो निवेदन छ। तिलक नलगाइकन त यो खाली मस्तिष्क शैतानको घर हुन्छ, जसका निधारमा भगवानको गुरुले दिएको तिलक हुँदैन भने त्यसको ललाटमा प्रेत भूतहरू आएर बस्दछन्। हामी वञ्चित हुन्छौँ। वास्तवमा भगवानले दिन चाहेको जो समृद्धि हो त्यसलाई अत्यन्त न्यून रूपमा मात्रै ग्रहण गर्न सक्दछौँ। परिपूर्ण हुनको लागि लगाउनु यो त सम्पत्ति हो। धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् कर्माणि चक्षुषा। हेर्नुहोस् त, यो यही
पाउका सम्बन्धले जुन कालिया नागलाई गरुडजीले खुब ठुङ्नुहुन्थ्यो, भगवानको पाउ देखेपछि नाद्यान मत पद लाञ्छितम भनी बक्सिन्छ। मेरो पाउको चिन्ह तिम्रा खोपडीमा थिएन र सबैले तिमीलाई अनादर गर्दथे, तिरस्कार गर्दथे, अब त तिमी सर्वपूज्य हुन्छौ, सबैले वन्दना गर्नेछन् भनेपछि त्यो भगवानको पाउको चिन्ह भएपछि त गरुडजीले त आरती गर्न थाली बक्स्यो भने चाहिँ धेरै महत्त्व हुन्छ। हजुर लगाउनु पर्दछ तिलक, सबै सज्जन वृन्दहरूले लगाउनु ठिकै छ। नोकरी छोकरी आदिमा दौडधुप गर्दाखेरि कम भए पनि श्री अवश्य लगाउनु, जलको भए पनि भगवानको पाउको चिन्ह गर्नु, श्री लगाउनु। धीरे धीरे लाज त्यो हराउँछ। सबै तिलक लाउने भयो भने कसलाई लाज हुन्छ त? यहाँ त नकटे नाक काटिएको एउटा व्यक्ति आयो, केही अपराध गरेको थियो, नाक काटियो। त्यो नाक काटिएको व्यक्तिले के सोच्यो भने अब यो नाक काटिएको के कसरी म समाजमा देखिने, सबैले मेरैतिर दृष्टि गर्छन्, ओहो यो के यसलाई कसरी नाक काटिदिएछन् भन्छन् सबैले, अब मैले कसो गर्ने भनेर उसले के सोचेछ भने समाजमा गएछ, भोला बाला सरल सभ्य समाजमा गएर भनेछ, ओहो सज्जन वृन्द हो, तपाईहरुलाई थाहा छ भगवान माने देवताको दर्शन पितृहरूको दर्शन प्रत्यक्ष गर्ने हो भने यो नाक काट्नुहोस्। अरे तिम्रो नाक किन काटेको? मैले यो नाकको डाँडीले ईश्वरलाई हेर्न खोज्दा पितृहरूलाई हेर्न खोज्दा यही नाकले छेक्दो रहेछ, त्यस हुनाले यो नाक काट्दिएपछि दर्शन हुन्छ भनेर भने सबैले। अनि मैले नाक काटेको त छर्लङ्ग देखिएको छु, पितृहरूलाई देवताहरूलाई मेरा सामने प्रत्यक्ष देखेर अनेक प्रकारसँग मसँग संवाद गर्छन् पितृहरूले देवताहरूले। ए हो र, यदि पितृको दर्शन हुन्छ देवताहरूको दर्शन हुन्छ भने यो नाक काटेर के भयो त भनेर अर्को मूर्खले काटेछ नाक काट्यो, दुख्यो, ओखती मुलो गर्यो, अनि खोइ त पितृ खोइ देवता देखिएन नि त भन्छ। मूर्ख नाक काटिस भइहाल्यो, नभन कसैलाई, बेकारमा यस्तै यस्तै समूह बडाम्बरु, तैँले पनि देवताको दर्शन भएछ पितृको दर्शन भएछ भन मूर्ख भने अब के गर्ने? अब नाक काटियो, नाक आउँदैन। अनि त्यो मूर्खले भन्दो रहेछ, ए यहाँले भनेर मैले माने, साँच्चै पितृको दर्शन देवताको दर्शन छर्लङ्ग हुँदो रहेछ भनेपछि अनि त्यस्ता नाक काटिने धेरैजना भए। अब ती नाक काटिएका व्यक्तिहरूको एक्लै हुँदा पो लाज हुन्छ, धेरैजना भएपछि लाज हुँदैन। त्यस्तै चाहिँ त्यस्तो अब नाक काटिएका व्यक्तिहरू जस्तै ढित्तो निधार भएर बस्न हुँदैन। तिलक लगाउने व्यक्तिको समूह सबै धेरै भयो भने तिलक नलगाएकालाई लाज हुन्छ। नाक काटिएका धेरै नाक काटिएका व्यक्तिका समूहमा नाक नकाटिएकालाई लाज हुन्छ, त्यसले जानी जानी नाक काट्दछ। तर जहाँ नाकै नाक भएका हुन्छन् त्यहाँ नाक काटिएको व्यक्तिले जान लाज लाग्दछ, के अपराध गरेर यसको नाक काटियो भने चाहिँ। त्यस्तै चाहिँ यी भगवानको तिलक नाक हो, नाक काटिएको नभनौँ। यी निधारमा भगवानका पाउ दिव्य सम्पत्ति हुन्, धनम मदीयम। त्यस हुनाले तिलक लगाउनु पर्दछ भनेको अर्थ यो अभ्यास गर्नेवाला व्यक्तिलाई यो मरेको बाछोलाई देखेर गाई पक्रे चाहिँ बाहिरको भेष नभए पनि, के अरे भित्रको भेष भाव नभए पनि बाहिरको भेषले प्रसन्न भए चाहिँ भगवान श्रीमन्नारायण दिव्य दम्पति प्रसन्न भई बक्सिन्छ भनेर त्यसले पछि फेरि सबै गुण ल्याउँछ भनी बक्सिन्छ। त्यस्तो यो गोदाम्बाजीले गरेको व्रतको फल के हो त्यो फलश्रुति बताइ बक्सिन्छ। सौभाग्यवती गोदाम्बा कृत व्रत फलम नावदधिम मथितवन्तं माधवं केशवं चन्द्रश्रीमुखोज्ज्वलाभरणानां गत्वा प्रसाद्य तत्र तत्परिकर स्वीकार प्रकारे धन्विनव्यच्छविमत कमलशीतलमाल ब्राह्मणोपकारक गोदोक्तं संघद्राविडमालां त्रिंशत् विभ्रंशं विना अत्रैव प्रकारेण अभ्यस्यन्तः उभयद्वीप महापर्वत भुजरक्ताक्ष स्त्रीमुख संपन्न श्रीः पत्या सर्वत्र स्त्री कृपां प्राप्य आनंद निर्भरा भवेयुर्भोजानि तास्मच्छन्दः। यो गोदाम्बाजी को ब्रह्मास्त्र हो, यो आशीर्वाद हो। यसलाई भगवानले पनि ननुच गरी बक्सिन्न, यो सर्वोच्च अदालतको निर्णय हो। यो आशीर्वादलाई विश्वास गरे हाम्रो जीवन धन्य हुन्छ। गोदाम्बाजीले भनी बक्सिन्छ, ना उदधिम मथितवन्तं
अर्थात् समुद्रलाई, क्षीर समुद्रलाई मन्थन गरी बक्सिने भएका जो माधव भई बक्सिन्छ, लक्ष्मीपति। माधवम, मा भनेको लक्ष्मी, उहाँका धव भनेको पति, इन्दिरा लोकमाता, मा केवल यो माको अर्थ लक्ष्मी हो। लक्ष्मीको धव भन्दा माधव। यस्ता माधव मधुसूदन, माधव मधुसूदन मुकुन्द मुरारे भन्ने हो। यो माधव भगवान जो भइबक्सिन्छ, जसलाई केशवम, केशवको अर्थ खुब सुनिबक्सेका छ। केशवको अर्थ हो क इति ब्रह्मणो नाम ईशोहम सर्वदेहिनाम आवाम तवाङ्गे सम्भूतौ तस्मात् केशव नामवान। ब्रह्म रुद्रादि देवतालाई पनि केशव भनेको ब्रह्म रुद्रौ तौ बसैति केशवस्तम केशवम, भगवान केशवलाई। त्यस्ता केशव भगवानलाई जसले भगवानका शरणमा परेर भजन गर्दछन्, सब नभएर। सब नभएर सबको हुन्छ। सब भनेको जो भगवानका शरणमा पर्दैन त्यो सब हुन्छ। केशवा पुरुषाः लोके येषां हृदि न केशवः, केशवार्पित सर्वाङ्गाः न शवाः न पुनर्भवान्। को सब हुन्छ? लास को हो, जिउँदै मरेको को हो? येषां हृदि न केशव, जसका हृदयमा भगवान केशव रहिबक्सिन्न त्यो शव हो, त्यो लास हो। जसले आचार्यका माध्यमबाट भगवत शरणागति गर्दछ त्यो शव हुँदैन, त्यो शिव हुन्छ। शिव कसरी हुन्छ त? हस्ते क्षमाला हृदयराम मन्त्रम जिह्वाग्र भागे परमूल मन्त्रम यन्मस्तके केशव पाद रेणुम शिवम महाभागवतम स्मरामी भने अनुसार त्यस्तो महाभागवत बन्दछ, त्यो शिव बन्दछ। आचार्यका माध्यमबाट भगवानका शरणमा परेको व्यक्ति शिव हुन्छ। तर जसका हृदयमा भगवान आचार्यका अनुग्रहले आइबक्सिएको हुन्न, भगवत शरणागति जो हुँदैन त्यो शव हुन्छ। त्यस हुनाले त्यस्ता जो ब्रह्मरुद्रादि देवताका पनि वन्दनीय भगवान केशवलाई चन्द्रश्री मुखोज्ज्वला भरणानाम, अत्यन्त श्रीमुख जसको अति देदीप्यमान छ, त्यस्ता गोपाङ्गनाहरूले चन्द्रश्री मुखोज्ज्वला भरणानाम कत्ता प्रसाद्य, ती चन्द्रश्रीमुखी भएका गोपाङ्गनाहरूले गरेको व्रतलाई अनुकरण गरेर भगवती गोदाम्बाजीले पनि भगवान बटपत्रसाई भगवानको सामने गएर भगवानलाई प्रार्थना गरेर तत्र तत्परिकर स्वीकार प्रकारे भगवानद्वारा जो पुरुषार्थ प्राप्त गर्ने कुरामा उहाँले प्राप्त गरिबक्स्यो। कसले त? गोदाम्बाजी। धनवी नव्य छविमत, धनवी नव्य नगर अत्यन्त सुन्दर धनवी नव्य नगरको त्यहाँ रहिबक्सेका जो ब्राह्मणोत्तम भट्टनाथ सूरी, जसका गलामा तुलसी कमलाक्ष माला छ, पञ्चमाला छ, त्यस्ता मालाले युक्त भइबक्सेका जो ब्राह्मण भइबक्सिन्छ, त्यस्ता भट्टनाथ सूरी की सुपुत्री गोदाम्बाजीले सबैको उपकार गरिबक्सिने कि गोदोक्तम, गोदाम्बाजीले बताएको जो सङ्गत द्राविड मालाम समूहगत, समूहमा अनुभव गरिने, गोष्ठीमा अनुभव गर्ने भएको, 30वटा गाथालाई नछोडिकन अनुभव गर्ने भएको, त्यसमा एउटै मात्रै अनुभव गरे पनि त्यसले नै कल्याण गर्दछ। यहाँ त भन्न त 30 गाथालाई भ्रंशम बिना नछोडिकन अत्रैव प्रकार यहाँ बताए अनुसार नै जसले अभ्यास गर्छन् भने ती व्यक्तिहरू उभय द्वीप महापर्वत भुजरक्ताक्ष, विशाल भगवानको बाहुको बाहुष्टभ्यम बाहुच्छायाम अवष्टभ्य, भगवानको बाहुच्छायालाई, भगवानको विशाल बाहुस्पर्शलाई प्राप्त गर्दछन्। त कस्ता भगवान? रक्ताक्ष कमलनयन पुण्डरीकाक्ष भगवानको श्रीमुख सम्पन्न श्रीहपत्या दिव्य श्रीमुखारविन्दले आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रह विशिष्ट भइबक्सेका जो भगवान श्रीमन्नारायण को भइबक्सिन्छ श्रीहपत्या लक्ष्मीपति नारायणको सर्वत्र श्री कृपाम प्राप्य, सर्वत्र जुन देशमा जुन कालमा जुन परिस्थितिमा भए पनि भगवानको सर्वविध कृपा प्राप्त गरेर अनि यसै देहका अन्तिममा परम पुरुषार्थ भगवत अनुभव पनि प्राप्त गर्दछ। आनन्द निर्भर हुन्छन्। हाम्रो अभिप्राय बुझिबक्सियोस् भनेर संक्षेपमा
गोदामबाजीले यो यसको फलश्रुति पनि बताइबक्सिन्छ। वन्दनीय आचार्य चरणहरू के गर्ने, आज दुईवटा गाथा भन्दा विलम्ब पनि भयो। आज अगाडि केही विशेष पाठ आदि पनि हुन्छन्, त्यस हुनाले आज यही नै राखौँ कि क्या हो। संक्षेपमा पहिलो गाथामा कालम अधिकारिणम कार्यनिर्वाहक कृष्णम च संश्लाघ्य व्रतम उपाकरण सत गोप्येति प्रथम गाथा। पहिलो गाथामा माने गोपाङ्गनाहरूले व्रतको प्रारम्भ गरिबक्सियो। त्यस व्रतका दोस्रो गाथामा अधिकारी कस्तो हुन्छ त्यो बताइबक्सियो। तेस्रो गाथामा त्यो व्रतद्वारा हुने भएको ऐश्वर्य, अपार ऐश्वर्य हुन्छ, मेघहरू पनि त्यसका सहयोगी बन्छन् भनेर तेस्रो गाथामा बताइबक्सियो। के अरे प्रकृत व्रतानुष्ठानतः सम्पत्स्यमानं फलम असङ्कुचिते सर्वजना पदव्यापी भविष्यति। सबैलाई त्यो फल लाभ हुन्छ यो व्रत गर्नाले भनियो। चौथो गाथामा लोकक्षेम निदान भूत पर्जन्य देवाज्ञापनम, त सबैलाई कल्याण गर्ने मेघ देवताले पनि आएर वृष्टि गरिबक्सिन्छ। अर्थात् देवता पनि भगवानका शरणमा परेकालाई द्रवन्ति दैत्याः प्रणमन्ति देवता भनिबक्सियो, यो अर्थ बताइबक्सियो। पाँचौं गाथामा शुभ कार्यमा विघ्न बाधा धेरै हुन्छन् भनेर त्यो अनुसन्धान गर्दै भगवानको शरणागति गरेकालाई भगवानले नै विघ्न बाधा दूर गरिबक्सिन्छ भनेर वेदान्त तत्त्व ज्ञानी कुनै विदुषीले बताइबक्सियो। त्यहाँबाट 6 गाथादेखि 15 गाथासम्म मिठो चिज एक्लै नखानु भनेको हुनाले सबैलाई जगाएर भगवत अनुभव गराउनको लागि भगवत शरणागति जान चाहने, भगवानको गोष्ठीमा जान चाहने व्यक्तिहरूलाई, इच्छावान भएका व्यक्तिहरूलाई सजग गराइन्छ र सबै गएर एकस्वादु नभुञ्जते अध्यवसायेन सर्वाभिर वनिताभिः सह मिलित्वा भगवत अनुभव कर्तुम उत्कण्ठया, भगवानको अनुभव गर्न उत्कण्ठा भएको हुनाले अन्तःशयनानामपि भित्र शयन गरेका गोपिनीहरूलाई पनि जगाएर 6 दिनदेखि 15 दिनसम्मको गाथाले यो सिद्ध गरियो कि मिठो चिज एक्लै नखानु, बाँडेर खानु। फेरि भगवान यस्ता भइबक्सिन्छ, बाँडेर सकिबक्सिन्छ, जति बाँड्यो त्यति बढी बक्सिन्छ, अनन्त अक्षय भएका हुनाले विद्या जसरी जति पढायो त्यति बढ्दछ, विद्यादान गरेर घट्दैन। परम विद्याद्वारा नै वेद्य, विद्याद्वारा जो वेद्य भइबक्सिन्छ सा विद्या तन्मत्रिया विद्या धर्मेण शोभते। जुन विद्या धर्म भनेको साक्षात भगवानको सम्बन्धले सुशोभित हुन्छन्, ती विद्या जस्तै भगवानको ज्ञान भगवत प्रीति दानले पनि झन् बढ्दै जान्छ भनेर जाउँ सखी हो भनेर सबै भगवत अनुभवका इच्छुक भएका व्यक्तिहरू यसद्वारा वञ्चित नहुन् भनेर सबैलाई जगाइबक्सिन्छ 15 दिनसम्म। 16औं दिनबाट पार्षदलाई प्रार्थना गरिन्छ, द्वारपाललाई। सम्मिलिता सर्वापि गोपाङ्गना नन्दगोप भवनद्वारमा उपेत्य, सबै नन्द बाबाको घरमा पुगेर द्वारपालका समीपमा ढोका खोलिबक्स भनेर प्रार्थना गरिबक्सिन्छ। 16औं गाथाको सारांश। 17औंमा नन्द बाबा यशोदा कृष्ण बलरामलाई जगाइबक्सिन्छ। 18औंमा कृष्ण अवतारमा जो भगवान की प्रधान महिषी महारानी भइबक्सिन्छ। महिषीको अर्थ महारानी हो। एउटा सज्जनले भैँसी लेखिबक्सिएको थियो, त्यो होइन। लैना भैँसी र लैना पाडा भएकी भैँसी त्यो होइन। त भगवानका देवदेव दिव्य महिषी भनेर हामीले भनिन्छ नि। महिषीको अर्थ राजरानी पनि हुन्छ, महिषीको अर्थ लैनी गाई हुन्छ प्रसङ्गले। त 18औं गाथाको सारांश के हो भने भगवान कृष्णका अवतारमा धेरै रानीहरू भइबक्सिन्थ्यो। त्यसमा नीला देवी, हाम्रा आलवारहरूले सन्तहरूले नीला देवीको
प्राधान्य स्वीकार गरेको हुनाले उहाँलाई जगाउने कल्पना गरिन्छ। नीलादेवीको अनुभव गरिबक्सिन्छ। जो 18औं गाथा रामानुज स्वामीजी पनि अत्यन्त प्यारो भनेर तिरुप्पावै जियर भन्ने उहाँको नाम श्री महापूर्ण स्वामीजीले राखिबक्सियो। त्यस्तै अब 19, 20, 21 मा नीलादेवी र नीला वल्लभ भगवान श्रीकृष्णको बार उत्थापन बडा सुन्दर सरस प्रक्रियाले छ, अनुसन्धेय छ। त्यस्तै 22औं गाथामा गोपिनीहरूले भगवानका सामने हामी हजुरका अनन्या रहौं भनेर अनन्या त बताएर कृष्ण कटाक्षले नै हामी बाँच्दा छौं भन्ने बताइबक्सिन्छ। 23औं गाथामा भगवानको शयनकालिक जो सुन्दरता त्यसको अनुभव गरिबक्सिन्छ। अनि त्यसमा गमनकालिक पनि हामीले अनुभव गर्न पाऊँ भनेपछि भगवानले उनीहरूको प्रार्थना सुनेर त्यहाँबाट आइबक्सिन्छ। अनि त्यति बेला भगवानले उनीहरूले भनेको मानेपछि 23औं गाथामा भगवान त्यहाँबाट आइबक्सिन्छ दिव्य सिंहासनसम्म। 10 भनेको 18 पाउ भगवानले लगभग आइबक्स्यो। त्यो देखेर हो हामीले हट गरेर भगवानलाई त्यत्रो बाटो हिँड्न लायौं, भगवानको मङ्गलाशासन गरिन भनेर 24औं गाथामा अन्तिबलविन्दा एडिपोत्ति भनेर भगवानको मङ्गलाशासन गरिबक्सिन्छ। भगवानका अवयवहरूको, भगवानका श्रीविग्रहमा भएका दिव्य सूरी जो सुदर्शन सूरी, पाञ्चजन्य सूरी, कुन्त आदि सबैको मङ्गलाशासन गरिबक्सिन्छ। त्यस्तै 25औं गाथामा बिहानै शीतबाधालाई पनि जाडोलाई पनि वास्ता नगरेर यहाँ आउनुभयो एक गोपाङ्गना हो, हजुरलाई मैले के गर्ने होला भनेपछि भगवानले सोधेपछि गोपिनीहरूले भवदीयम जन्म कर्म च गायन्त्यः क्लेशलेश मन्त्रेण समागतास्म, हजुरको जन्म कर्मको महिमा गान गर्दै हामीहरूले शरीरको धर्मलाई बिर्सेर आनन्दपूर्वक यहाँसम्म आएका छौँ भनेर निवेदन गरिबक्सिन्छ। 25औं गाथामा 26औं गाथामा मार्गशीर्ष भगवान हाम्रो एउटा न्यू मात्रै हो। हाम्रो मुख्य उद्देश्य हजुर भइबक्सिन्छ, हजुर नै हाम्रो फल हो, अरूको दृष्टिमा अब सुवृष्टि आदि हो, हाम्रो मुख्य फल हजुर भइबक्सिन्छ भनेर भनिबक्सिन्छ। अनि 27औं गाथामा गृहिणी सौभाग्यको चर्चा आउँछ। भगवानका सन्निधिमा गृहिणीहरूले प्राप्त गर्ने सौभाग्य। 28औं मा आफू हाम्रो आकिञ्चन्य निवेदन गरेर हामीले केही अपराध गरेका छौँ क्षमा गरिबक्स्योस्, अपराध क्षमा। हजुरको नाम सानो नामले हजुरलाई बोलायौँ, गोविन्द यो सौलभ्य गुण प्रकट गर्ने ठाउँमा जुन परत्व गुण बताउने नारायण नामले पुकार्यौँ, हामीलाई क्षमा गरिबक्स्योस् भनेर क्षमा पनि गरिबक्सिन्छ। 29औं र 30औं मा सुरुदेखि यहाँसम्म जो बार बताइएको पुरुषार्थ प्रदान हो त्यसलाई प्रभु हजुरले कृपा गरेर दिइबक्स्योस् भनेर बार भनिबक्सिन्छ। 30औं गाथामा यो व्रत गर्नेवाला व्यक्तिलाई फल अवश्य लाभ हुन्छ भनेर भगवती गोदाम्बाजीले हामीलाई दिव्य अनुग्रह गरिबक्स्यो। यस्तो भगवती गोदाम्बाजीको यो पावन श्रीव्रत प्रबन्धको अनुसन्धान गर्ने सौभाग्य प्रदान गरिबक्स्यो। समस्त पूज्य आचार्य चरणहरूलाई, 7 समुद्र पारिरहेका महाभागवतहरूलाई, हाम्रो पवित्र हिन्दू राष्ट्र नेपालमा रहेर पनि श्रवण गरिबक्सिने समस्त भागवत आचार्य आबाल वृद्ध वनिता सबैका श्री चरणमा हृदयदेखि नै सभक्ति कोटि प्रणति गरौँ। यस्तो भावना सधैँ आओस्। हजुरहरूसँग यही आशीर्वाद, यही प्रार्थना गर्दै कहिल्यै पनि हृदयमा अहङ्कार नआओस्। भगवत सेवा, भागवत सेवा, आचार्य सेवा यसलाई पुरुषार्थ मानेर गर्ने भाव होस्। यो आशीर्वाद माग्दै हजुरहरू सबै परम विज्ञ भइबक्सिन्छ। यस्ता विज्ञ आचार्यहरूले श्रीमन्नारायण देवस्थानबाट आचार्यहरूले यो धनुर्मासको पनि कालक्षेप होस् भनेर यस्ता मन्दमतीलाई यस्तो गुरुतर कार्यमा खटाइबक्स्यो। यो निर्वाह गर्न त यस्ताले के सक्छ र पनि जे जानी नजानी केही भने राम्रो भयो, हजुरहरूकै अनुग्रह हो, दासको दोष त त्यहाँ आएकै होला। यो अत्यन्त गहन विषय हो। यसलाई यसैमा डुबेर तदाकार भएर भनेर बल्ल भन्न सकिन्छ। हामी जस्ता क्षुद्र व्यक्तिले भन्न सकिन्न। भगवती गोदाम्बाजीले र उहाँले भन्न चाहिबक्सेको
तदीय शेषत्व आचार्यको कैङ्कर्य मुख्य हो। धन्यर्थद्वारा आचार्यलाई हामीले प्रसन्न पारौँ। हामी आफूले कुनै व्यक्तिले म आचार्य हुँ भन्न आफूले नसम्झनु, आफ्ना आचार्यलाई आचार्य सम्झने, आफ्ना गुरुभाइलाई मैले दीक्षित गराउँछु भने पनि तिनीहरूलाई हाम्रा गुरुभाइ हुनुहुन्छ भन्ने सम्झनु पर्दछ। र ती शिष्यहरूले भने हाम्रा आचार्य हुनुहुन्छ भनेर सम्झनु पर्दछ। आचार्यमा, परमाचार्यमा, यो आचार्य परम्परामा सबैको निष्ठा होस्। सबैमा म भागवत हुँ, वैष्णव भनेर वैदिक सनातन धर्मको आस्था गर्नेवाला व्यक्तिमा पनि अनादर अनास्था नभएर उहाँहरू पनि भोलि यो यहाँ नाइकन जाने बाटो त छँदै छैन। स्वधर्मनिष्ठ सदजन्म भी पुमान विरिञ्चिता मेति ततः परम हिमाम अव्याकृतम भागवतोऽथ वैष्णवम पदम यथाहम विबुधा कलात्यय भगवान शङ्करजीले भनिबक्सिन्छ। अन्तिममा सबैले क्रमशः भागवत धर्मको अनुष्ठान गरेर बल्ल मुक्ति हुन्छ। अपेक्षिक मुक्ति जेलमा भएका व्यक्तिलाई त्यहाँबाट मुक्ति गराइदियो भने अपेक्षिक मुक्ति यही संसारभित्र, अब एउटा संसारबाट अर्को संसारमा, एउटा लोकबाट अर्को लोकमा जाने त्यो कुरा त बन्धनकै बन्धन हो। फलामको साङ्गलाबाट सुनको साङ्गलाले बाँधिने, तर वास्तवमा भगवानको अनुग्रह भाजन भएर भगवत अनुभव गर्ने त्रिपाद विभूति वैकुण्ठमा जानको लागि भगवत शरणागति नै अपरिहार्य कार्य हो। अर्को उपाय केही पनि छैन। जति डुलौं तीर्थ अनेक सुन्दर गंगा गया नैमिषरङ्ग पुष्कर परिन्न नारायणका भने भर तरिन्न संसार अगाध सागर। सज्जन वृन्द हो, वास्तवमा त्यो मुक्तिको लागि रामानुज पथ तीर्थान मुक्ति विन्दति विन्दति विन्दत्येव। त्यसो हुनाले प्रवचन सक्तः के अरे जे होस् रामानुज स्वामीजीको सम्बन्धले मुक्ति हुन्छ। त्यही कुरा नै यो प्रबन्धको तात्पर्य हो भन्दै आज यही विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति।